जान्छ खुमाई डाँडा ट्रेक मर्दी हिमाल ट्रेक एउटा सिजन भाइरल हुन्छ सकिन्छ तर सर्टेन ट्रेक्सहरू यस्तो एभरग्रिन छ कि मान्छेहरू पहिला पनि जान्थ्यो अहिले पनि जान्छ पछि नै जान्छ बिकज दिज आर सच एन अमेजिङ ट्रेक्स आज हामी वान अफ दोज ट्रेक्सको कुरा गर्नेवाला छौँ अन्नपूर्ण बेस क्याम्प ट्रेक एबीसी ट्रेक र यो ट्रेकको स्टार्टिङ पोइन्ट चाहिँ नयाँपुल हो तपाईँ नेपालको जुनसुकै ठाउँबाट आउनु भएको छ आई वुड रेकमेन्ड यु टु कम बाई नाइट बस अहिले यो पोखराको बाटो एकदम बिग्रेर भए पनि होला मलाई नाइटमै जान नै प्रिफर गर्छु म बिहान तपाईँ नयाँपुल पुग्नुहुन्छ यु हेभ टु अप्सन्स वान तपाईँ बस अथवा जिप लिएर घान्द्रुक जान सक्नुहुन्छ त्यहाँ तपाईँले मजाले ब्रेकफास्ट स्न्याक्स खाना खान सक्नुहुन्छ भने अप्सन 2 इज अहिले बाटो तपाईँको झिनुपुल वारीसम्म पुगिसक्यो यदि तपाईँ घान्द्रुक गइसक्नु भएको छ अथवा जान मन छैन सिधै ट्रेकिङ सुरु गर्न मन छ भने यो अप्सन लिनु होला झिनुबाट तपाईँले ट्रेक सुरु गरिसक्नु भएपछि नेक्स्ट स्टप विल बी छोमरोङ यहाँ चाहिँ सुरुमै यस्तो ठाडो उकालो छ नि अनि ट्रेकिङ बाइक्स पनि आउँदैन तपाईँले सुरुमै बेकार आए जस्तो लाग्छ होइन तर बाटो चाहिँ एकदम मजाले छापिएको छ राम्रो छ बाटो चाहिँ छोमरोङ पुगिसकेपछि सुरुमा यु गो टु दिस मेन छोमरोङ स्पट विच इज भेरी टुरिस्टिक सबजना मान्छे त्यहीँ बसिरहेको हुन्छ एकदम वेस्टर्न फुडहरू पनि मजाले पाउनुहुन्छ तपाईँले त्यहाँबाट 15-20 मिनट अगाडि तल झर्नुभयो भने चाहिँ छोमरोङ भिलेज आउँछ है त्यहाँ चाहिँ तपाईँले लोकल मोर अथेन्टिक एक्सपिरियन्स चाहिँ पाउन सक्नुहुन्छ छोमरोङमा मजाले बस्नुहोस् रेस्ट गर्नुहोस् तपाईँ अराउन्ड 11 बजेसम्म पुगिसक्नुहुन्छ होइन अनि खानासाना खाएर एकदम रिएनर्जाइज गरेर तपाईँ फेरि अगाडि बढ्नुहोस् छोमरोङबाट अगाडि गइसकेपछि नेक्स्ट स्टप विल बी सिनुवा र सिनुवामा चाहिँ लोवर सिनुवा अप्पर सिनुवा भन्ने दुईवटा ठाउँ छ लोवर सिनुवा अबाउट 2 आवर्स र अप्पर सिनुवा एडिसनल 1 आवर गरेर 3 घन्टामा तपाईँ पुग्न सक्नुहुन्छ अब त्योभन्दा पछाडि ब्याम्बुसम्म पनि जान सक्नुहुन्छ डे 1 मा तर ब्याम्बुको उकालो चाहिँ लास्टै लफडा छ कि त्यही भएर वी रेकमेन्ड स्टेइङ एट अप्पर सिनुवा भ्यू चाहिँ अप्पर सिनुवाबाट बेटर छ लोवर सिनुवा भन्दा त्यहाँ जानुहोस् राति मजाले रेस्ट गर्नुहोस् डे 1 को नाइट हो हाम्रो बल्ल अनि बिहान उठेर ब्रेकफास्ट स्न्याक्स गरेर तपाईँ अझ अगाडि बढ्न थाल्नुहोस् अगाडि बढेपछि ब्याम्बुको अघि मैले भने जस्तै उकालो लास्टै लफडा छ र मान्छेले जति टाइम लाग्छ भनेछ नि त्योभन्दा चाहिँ बढी टाइम लाग्छ है तपाईँलाई अनि ब्याम्बु पुगेर तपाईँ त्यहाँ गएर चाहिँ मजाले खाना खान सक्नुहुन्छ अब हामी अगाडि बढिसकेपछि हाम्रो नेक्स्ट स्टप हुन्छ दोभान दोभानको पनि लोवर दोभान र अप्पर दोभान भन्ने दुईवटा ठाउँ छ र लोवरबाट अप्पर पुग्न तपाईँ लेस देन 30 मिनट्समै पुग्नुहुन्छ र त्यहाँबाट अझ अगाडि तपाईँ 2.5 घन्टा हिँडिसक्नु भएपछि अराउन्ड त्यो टाइममा चाहिँ 2 देखि 3 घन्टाको टाइममा तपाईँ हिमालय पुग्नुहुन्छ दोभानमा थोरै स्न्याक्स गर्दा भयो हिमालयमा गएर लन्च गर्दा भयो एनिथिङ द्याट यु वान्ट भ्यू मजाले खुल्दै आइरहेको हुन्छ अब चाहिँ तपाईँ त्यो ठुल्ठुलो त्यो दुईवटा हिमालको त्यो पहाडको बिचबाट हिँडिरहनु भएको हुन्छ तपाईँ चाहिँ अब त्यहाँभन्दा अझ अगाडि हाम्रो डे 2 को नाइट चाहिँ कहाँ हामी रोकिनेवाला छौँ भने देउरालीमा र हिमालयबाट देउराली जाने ठाउँ पनि अलि उकालो छ बिस्तारै जानु होला अलि धेरै हिँडिसकेको हुन्छ आज थकिलाएर हुन्छ बिस्तारै बिस्तारै भ्यू हेर्दै फोटोसोटो खिच्दै मजाले जानुहोस् र देउरालीमा गएर चाहिँ तपाईँ मजाले बस्नुहोस् अब डे 3 चाहिँ हाम्रो सबभन्दा गाह्रो दिन हुनेवाला छ है दिस इज द डे वेन वी आर गोइङ टु अन्नपूर्ण बेस क्याम्प र सुरुमा तपाईँ देउरालीबाट हिँडेपछि नेक्स्ट स्टप भनेको माछापुच्छ्रे बेस क्याम्प हुन्छ र यहाँ चाहिँ मान्छेले अब तपाईँ 2 घन्टा 3 घन्टामा पुग्छ भन्लान् होइन तपाईँले 3 to 4 आवर्स चाहिँ मजाले नै लाग्छ त्यति चाहिँ एक्सपेक्ट गरेर जानु र यो बाटोमा चाहिँ यदि हिउँ परेको छ हिउँ पग्लिने टाइम छ अथवा आइस नै भइरहेछ भने चाहिँ अलि रिस्की नै हुन्छ लास्टै डेन्जरस नै छ है अनि पहिला एक्चुअली यहाँ एभलान्स पनि आएको थियो जुनमा चाहिँ मान्छेहरू मरेको पनि थियो पहिला रुट चाहिँ त्यही अहिले एभलान्सले पुरेको त्यो एभलान्सको रुटबाट जान्थ्यो भने अहिले चाहिँ एउटा डिटोर बनाएको छ एउटा सानो पुल क्रस गरेर जानुपर्छ यो बाटोबाट जाँदा चाहिँ तपाईँलाई 45 मिनट्स 40 मिनट्स जति एक्स्ट्रा चाहिँ लाग्छ तर जानी पल्टेर यता एभलान्स एरियाबाट चाहिँ नजानु भनेर रेकमेन्ड गर्छौँ कहिलेकाहीँ चाहिँ तपाईँले पोर्टर त्यही बाटो हिँडेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ तर हामीहरू जाँदाखेरि चाहिँ यताको डिटोर लिएरै जान नै रेकमेन्डेड छ है र तपाईँ एमबिसी जाँदाखेरि चाहिँ तपाईँले एउटा बोर्ड देख्नुहुन्छ होइन अनि त्यो बोर्डबाट माथि होटेल पुग्न पनि टाइम लाग्छ है बोर्ड नै देख्दाखेरि ल आइयो भन्ने हुन्छ तपाईँलाई गाह्रो फिल भइरहेको हुन्छ तर यो अल्सो हेभ टु एक्सपेक्ट कि त्यो बोर्डबाट अझ होटेल पुग्न पनि टाइम लाग्छ र होटेल पुगिसकेपछि आनन्द हुने भइहाल्यो होइन त्यहाँ गएर तपाईँले अब मजाले रेस्ट गर्नुहोस् स्न्याक्स खानुहोस् बिकज यो 3 to 4 आवर्सको ट्रेक छ तपाईँले खाना चाहिँ अगाडि देउरालीमै खाएर जान नै रेकमेन्ड गर्छौँ हामीले र माछापुच्छ्रे बेस क्याम्प पुगेर तपाईँ मजाले रेस्ट गर्नुहोस् चिल गर्नुहोस् फोटोसोटो खिच्नुहोस् र यो दिनको ट्रेक गाह्रो चाहिँ छ तर त्यति धेरै अघिल्लो दिन जति लामो चाहिँ छैन है र अब हामी कहाँ जान्छौँ अन्नपूर्ण बेस क्याम्पतर्फ गाइस अब एमबिसीबाट एबिसी जाने बाटो चाहिँ वाइल्डै सजिलो छ है तपाईँ अराउन्ड 2 आवर्समा मजाले पुग्नुहुन्छ बाटो एकदमै तेर्सो छ थोरै 1-2 ठाउँमा मात्र स्लाइड उकालो मात्रै छ तपाईँ एबिसी अँध्यारो नहुँदै पुग्नुहुन्छ मजाले र एबिसी जाँदा चाहिँ के छ भन्दाखेरि तपाईँले हिउँ नपरे बेलाको सिजन बढ्यो भने चाहिँ घाँसपाते देखिन्छ हिउँ पनि हुँदैन हिमालको भ्यू त राम्रै देखिन्छ अब त्यति धेरै हिउँ परेको टाइम जति अपिलिङ चाहिँ मलाई पर्सनली चाहिँ लाग्दैन सो बेस्ट टाइम भनेको चाहिँ हल्का फुल्का हिउँ हुने टाइममै जान चाहिँ हामी रेकमेन्ड गर्छौँ तपाईँलाई र एबिसी पुगेर बेलुकै पुगेर थोरै फोटोसोटो खिच्न सक्नुहुन्छ मजाले रेस्ट गरेर मजाले खाना खान सक्नुहुन्छ नेक्स्ट डे लकी भइयो भने पुरै त्यो बादल जति खुल्यो भने चाहिँ सनराइज यस्तो बवाल देखिन्छ त्यो गोल्डन देखिन्छ अन्नपूर्णमा होइन यस्तो बवाल देखिन्छ अनि प्यानोरामिक माउन्टेन भ्यू हुन्छ जता हेरि नै माउन्टेन हुन्छ अनि अन्नपूर्ण बेस क्याम्पको
यता तलपट्टि ठ्याक्क त्यो कत्रो ठुलो ग्लेसियर जत्रो एरिया पनि छ होइन बब्बालै छ कि वाइल्डै बबाल छ त्यो फोटो खिच्ने एउटा स्पेसल स्पट पनि छ त्यहाँ सो मजाले फोटोसुटो खिच्नु स्न्याक्सहरू खानु बिहान मजाले टाइम स्पेन्ड गर्नु एबिसीमै र त्यहाँबाट चाहिँ तल फर्किन थाल्नु तपाईँ अब फर्किँदाखेरि तपाईँ सुरुमा एमबिसी आउनुहुन्छ एमबिसीबाट झर्दाखेरि अलिक वाइल्डै उकालो हुन्छ गाह्रो बाटो हुँदै तपाईँ देउराली झर्नुहुन्छ अझ अगाडि जानुहुन्छ तपाईँ हिमालय हुँदै अझ दोभान हुँदै ब्याम्बु हुँदै तपाईँ सिनुवासम्मै फर्किन सक्नुहुन्छ सिनुवा आएर बस्न रेकमेन्ड गर्छौँ हामी डे 4 को नाइट चाहिँ अप्पर सिनुवामा भ्यू बेटर छ त्यही भएर अप्पर सिनुवा बस्नु होला र नेक्स्ट डे उठेर गएर तपाईँ छोमरङ कटेर झिनु डाँडामा गएर चाहिँ तपाईँ खाना खान रोकिनु होला अनि त्यहाँ एब्सोल्युटली मिस आउटै गर्न नहुने एक्सपिरियन्स भनेको झिनु डाँडाको हट स्प्रिङ चाहिँ मिस आउट गर्दै नगर्नु होला तपाईँलाई स्विमसुट केही लानु छ भने त्यो पनि यहीँबाट बोकेरै लिएर जानु होला एब्सोल्युटली रेकमेन्डेड मजाले 1 घन्टा बसेर चिल गर्नुहोस् रिफ्रेसिङ आनन्द लाग्दो एक्सपिरियन्स हुन्छ त्यहाँबाट तपाईँ पुल पारी गएर गाडी चढ्नुहोस् नयाँ पुलसम्म पुग्नुहोस् अब नयाँ पुलबाट चाहिँ यु हेभ 2 अप्सन्स तपाईँ पोखरा अँध्यारो नहुँदै पुग्नुहुन्छ तपाईँ यो डे 5 पोखरामै नाइट स्टे गर्न पनि सक्नुभयो अझ एक्सटेन्ड गर्न पनि सक्नुभयो होइन भने तपाईँ पोखरा पुगेर नाइट गाडीमा मजाले काठमाडौँ चढ्न पनि सक्नुहुन्छ काठमाडौँको गाडी चढ्न सक्नुहुन्छ र तपाईँको डे 5 को नाइटमै तपाईँ काठमाडौँ पुग्न सक्ने सम्भावना पनि छ दिस इज अप टु यु फर डिसाइडिङ सो यति गएपछि हाम्रो एबिसी ट्रेक मजाले सकिन्छ आइटिनेरेरी चाहिँ यस्तो हुनेवाला छ र बजेट चाहिँ तपाईँले 10 to 15,000 मजाले लिएर जानु होला अराउन्ड 12,000 अस्ति मेरो फ्यामिली जाँदाखेरि 10 to 12,000 खर्च भएको थियो सो 15,000सम्म तपाईँ लिएर जानुभयो भने मजाले सेफ हुन्छ थोरै पैसा बजाएर जानुभयो भने 10K मा मजाले भ्याउन सक्नुहुन्छ किनभने 1-2 दिन एक्स्ट्रा पनि छ यो मर्दी ट्रेक त्यही नजिकैको ट्रेक भन्दा र थोरै एक्सपेन्सिभ पनि छ त्यो रिजनले गर्दा थोरै बढी क्यास लिएर जान चाहिँ हामी रेकमेन्ड गर्छौँ सो द्याट्स इट गाइज द्याट्स इट फर एबिसी ट्रेक र हामीले पोखराको एरियाको कापुचे खुमाई मड्डी एबिसी पोखरा वरिपरिबाट जान मिल्ने मेजर ट्रेक्सहरू भ्याइसकेका छौँ अरू कुन कुन ट्रेक छ के रेकमेन्डेसन छ भिडियो बनाउनलाई भने कमेन्ट गर्नु होला क्वेसन छ भने पनि कमेन्ट गर्नु होला अन्टिल देन सी यु नेक्स्ट टाइम बाइ